मजदुर एकता समाजले गर्यो कुवेतमा बेचिएकी एक नेपाली चेलीको उद्धार। सुखद भविष्यको परिकल्पना गरी अरू जस्तै जहाज चढेकी थिइन् देवी सराले। करिब 3 वर्ष पहिला नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मातृभूमि छोड्दा कल्पेको भविष्य पाइनन् उनले। हो, हामी आफ्नै वरिपरि भएका आफन्तहरूबाट ठुलो विश्वास गर्ने गर्दछौँ। लाला बाला र घरका अरू सदस्य नेपालमा छोडेर विदेशी भूमिमा पैसासँग पसिना साट्ने देवीसराको पनि रहर थिएन। जब यसरी विश्वासघात भइदिन्छ त्यो व्यक्तिले आफैबाट पनि विश्वास गर्न छाडिदिने गर्दछ। हो, त्यस्तै ठुलो विश्वासघातमा परेकी छन् बर्दिया जिल्ला बाँसगढी नगरपालिका 3 घर भएकी देवीसरा विक। आफन्तकै माध्यमबाट कुवेत पुगिन्, तर कुवेत त्यही आफन्तले 700 कुवेती दिनार अर्थात् 2,70,000 नेपाली पैसामा 3 वर्षको लागि बेचिएको उनकी छोरीले थाहा पाइन्। जब यो घटना उनको छोरीले थाहा पाइसकेपछि त्यो घटनालाई नेपाली मजदुर एकता समाजका अध्यक्ष तेजबहादुर कार्कीलाई जानकारी गर्नुभएको थियो। नेपाली मजदुर एकता समाजका अध्यक्ष तेजबहादुर कार्कीसम्म पुगिसकेपछि अध्यक्ष कार्कीले घटनाको मुद्दा दर्ता गराउनु भएको थियो। नेपाली मजदुर एकता समाज मलेसिया समिति सदस्य र समाजसेवी जीवन नेगीले पनि 1 वर्षसम्म निरन्तर विभिन्न सङ्घ संस्था र सङ्गठन र कानुनी निकायहरूका ढोकाहरू 1 वर्षसम्म घचाइरहनु भएको थियो। त्यसैगरी नेपाली दूतावास पूर्व श्रम मन्त्री संसारकर्मी सम्म मजदुर एकता समाजका मलेसिया केन्द्रीय महासचिव समर्पण भट्टराईले पनि आफ्नो भूमिका खेल्दै कुवेत स्थित नेपाली दूतावासमा जानकारी गराउनु भएको थियो र यहाँहरू सबैको 1 वर्ष लामो प्रयासपछि आज यी कुवेतमा बेचिएकी चेली आज सकुशल उद्धार गर्न सकिएको छ र त्यसैगरी धन्यवाद दिन चाहन्छौँ हामी यो ठुलो योगदान दिनुहुने नेपाली मजदुर एकता समाजका सम्पूर्ण प्रतिनिधिहरू र त्यसैगरी नेपाली दूतावास र मलेसियाका केन्द्रीय महासचिव समर्पण भट्टराई लगायत यो कार्यमा सहयोग गर्ने सम्पूर्ण व्यक्तिहरूमा धेरै धेरै धन्यवाद सहित देवीसरा विकाको नेपाली मजदुर एकता समाजले कसरी उद्धार गरिएको थियो त? भविष्यको परिकल्पना गरी अरू जस्तै जहाज चढेकी थिइन् देवीसराले। करिब 3 वर्ष पहिला नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मातृभूमि छोड्दा कल्पेको भविष्य पाइनन् उनले। लाला बाला र घरका अरू सदस्य नेपालमा छोडेर विदेशी भूमिमा पैसासँग पसिना साट्ने देवीसराको पनि रहर थिएन। रहर थियो त केवल आउने दिनमा अहिलेको भन्दा भिन्दै जीवन जिउने। आफूसँग आश्रितको जीवनमा खुसीको दीप प्रज्वलित गर्ने, तर सोचे झैँ जिन्दगी कहाँ हुँदो रहेछ। घरेलु कामदारको रूपमा कुवेत पुगिन् उनी। नेपालको बर्दिया जिल्ला बाँसगढी नगरपालिका वार्ड नम्बर 3 घर भएकी देवीसरा अहिले रितो हात घर फर्किनु पर्यो। यातनामै बितेका हरेक पललाई सम्झेर खाली हात नेपाल फर्केकोमा पश्चाताप छैन। गत 1 वर्षदेखि कुवेतको जहरा घर नम्बर 111 ब्लक नम्बर 8 इसारा 113 मा बन्धक भएर बसिन्। पसिनामा पैसा साट्न विदेश पुगेकी देवीसराले शारीरिक र मानसिक यातना पाइन्। रगत र पसिना चुहाइन्, तर पैसा भने पाइनन्। आफन्तकै माध्यमबाट कुवेत पुगेकी देवीसराको भरोसा टुट्यो। 700 कुवेती दिनार करिब 2,70,000 नेपाली रुपियाँमा 3 वर्षको लागि बेचिएको भन्ने थाहा पाएपछि विदेश पुगेपछि आफू र आफूमा आश्रितको भाग्य र भविष्य बदल्ने सोच चकनाचुर भयो। कसैले राम्रो काम लगाइदिने भनी दलाली काम गरे। उनै दलालले उनलाई 700 कुवेती दिनारमा बेचिएको खुलासा भएको छ। उनले जसोतसो नेपालमा रहेकी छोरीलाई आफू बेचिएको बताइन्। आफूले पाएका शारीरिक तथा मानसिक यातनाका भारीहरू बिसाइन् र अनुरोध गरिन् नर्कबाट बाहिर निकाल्नको लागि। छोरी एमकला विक र आफन्तले उक्त कुरा थाहा पाएपछि प्रक्रिया थालियो। करिब 1 वर्षको निरन्तर प्रयासले अन्ततः उनी नेपाल आइन्। परिवार पाइन्, तर सपना गुमाइन्। आफूले 13 महिनाको तलब पाउनुपर्ने देवीसराको मनमा लागिरहेको छ। रितो हात नेपाल फर्के पनि नेपाल मजदुर एकता समाजको सहयोगमा वैदेशिक रोजगार विभागमा गएर मुद्दा दर्ता गराएकी छन्।
एकता नेपालका अध्यक्ष तेजबहादुर कार्कीले देवीसराको मुद्दा दर्ता भएको जानकारी दिएका छन्। विदेशमा भएको पीडाले मन पोलिरहन्छ, देवीसराको नेपाल फर्किने पाउँदैनन् होला, देवीसराको नेपाल फर्किन पाउँदैनन् होला भनेर बसेकी थिए। देवीसराले भनिन् अहिले अलि सन्चो भएको छ, सन्चो छैन। शारीरिक रूपमा सन्चो नभए पनि नेपाल सकुशल टेक्न पाएकोमा खुसी छु। म सबैलाई धन्यवाद दिन चाहन्छु। देवीसरा कृतज्ञ हुँदै थिइन्। मलाई नेपाल ल्याउन सहयोग गर्ने नेपाली मजदुर एकता समाज, राजदूतावास, वैदेशिक रोजगार विभाग, विभिन्न सङ्घ संस्था, सञ्चारकर्मी सबैले गरेको सहयोगको उच्च कदर गर्दछु। उनले आफू मात्र विदेशबाट नेपाल फर्केर मन शान्त नभएको भन्दै आफू जस्तै अरू दिदीबहिनीहरूलाई पनि नेपाल ल्याउन सहयोग गर्न सबैलाई आग्रह समेत गरेकी छन्। आफ्नो अस्तित्व सम्झँदै देवीसराले अरूलाई विदेश जान प्रक्रिया पुर्याएर मात्र जान समेत अनुरोध गरेकी छन्। कसरी भयो त देवीसराको उद्धार? 1 महिना अघि नेपाली मजदुर एकता समाजमा मलेसियामा समितिका सदस्य तथा समाजसेवी जीवन नेगी मार्फत उक्त घटना आइपुग्यो। समाजसेवी नेगीले 1 वर्षदेखि सबै ठाउँमा पीडितको उद्धारको लागि ढोका घचघच्याएका थिए, तर पनि उनको उद्धार हुन सकेको थिएन। कुवेतमा रहेका सरकारवाला निकाय, राजदूतावास, समाजसेवी, नेपालमा रहेका पूर्व श्रम मन्त्री, सञ्चारकर्मी लगायत मलेसियामा रहेको नेपाली मजदुर एकता समाज संस्थामा पनि लिखित निवेदन दिएको थियो। एकता समाजले निवेदन पाए लगतै समाजका तर्फबाट केन्द्रीय महासचिव समर्पण भट्टले कुवेत स्थित नेपाली राजदूतावासलाई औपचारिक जानकारी गराएका थिए। समाजका केन्द्रीय अध्यक्ष तेजबहादुर कार्कीले पीडितको तर्फबाट वैदेशिक विभागमा स्वयंको उपस्थितिमा उद्धारको लागि पहल गरिदिन भनी लिखित निवेदन दिएका थिए। नेपाली मजदुर एकता समाजले पहल गरेको 1 महिनामै कुवेत स्थित नेपाली राजदूतावासको सक्रियतामा निज देवीसरा विकको केही दिन अघि उद्धार गरी नेपाल पुगिसकेकी छन्। धन्यवाद नेपाली मजदुर एकता समाजलाई। आदरणीय दर्शकबिन, दाजुभाइ, दिदीबहिनीहरू विदेश जाँदै हुनुहुन्छ, सबै प्रक्रिया पुर्याएर जानुहोला, दलालहरूबाट बच्नुहोला। हस्, फरक रिपोर्टको साथमा फेरि उपस्थित हुनेछौँ।